सचिव छिन्निकगु अन्तर्राष्ट्रिय महिला दिवस लसता यल महानगरपालिका व यल उद्योग वाणिज्य संघ मंका गोसले महिला उद्यमी गोष्ठी जुगदु वंगु मंगलबार यल उद्योग वाणिज्य संघ नाय मनोज बहादुर न्याछया सभा नायसि जुगु जाजोले मुपा कथ यल महानगरपालिका या मेयर चिरिबाबु महर्जन छाया दिगु ख यस कार्यक्रममा आजको यस महिला उद्यमी गोष्ठीले महिला उद्यमीको विकासको लागि अझ प्रभावकारी रूपमा परिमार्जन गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेको हो। यद्यपि अबको लक्ष्य महिलालाई उद्यमी मात्र सीमित नभई उद्यमी बन्नतर्फ अभिप्रेरित गर्न आवश्यक छ। यसका लागि राज्यले महिला उद्यमीहरूको लागि कर छुटका साथै महिला उद्यमीहरूबाट उत्पादित वस्तुहरूको बजारीकरणका लागि समेत सहजीकरण गर्न आवश्यक छ। म चाहिँ तपाईहरुमध्ये धेरै महिला बहिनीहरु मका चाहिँ डेलिगेसन रूपमा आइसक्नु भएको मलाई याद छ र त्यो भनिरहँदाखेरि अहिले स्थानीय तह गरिब छैन, त्यसमाथि ललितपुर महानगरपालिका धनी नै छ। तसर्थ हामीलाई विधिसम्म तवरले हैन, अब विधिसम्म तवरले खर्च दिएन भनेर चिरबाउसँग रिसाउने मान्छेहरु पनि छन्, तर म उहाँहरूको विषयमा म कमेन्ट गर्न चाहन्न। तर अहिलेको हाम्रो ऐन कानुन संविधान विधि कार्य मतलब जुन यो निर्देश आदि इत्यादि छ त्यो परिधि भित्र रहेर ललितपुर महानगरपालिका यहाँहरूलाई 9 डिफरेन्ट एंगलबाट सहयोग गर्न चाहिँ ललितपुर महानगरपालिका तयार छ। जाजोले वर्तमान अवस्था नेपाल महिला उद्यमी अवस्था आवश्यकता उमिसा फे माला चुंगु हाठया बारे महिला उद्यमी महासंघ नोकु बसन्ती प्रधान व सिभिल बैंकिया एसएमई हेड किरण खड्का जापौ न्यवया दिख गाउँमै भए पनि शहरमै भए पनि 20औं वर्षदेखि 30औं वर्षदेखि बिजनेस गरिरहेका महिलाहरू छन्। उद्यमीहरूलाई नै यहाँ आएर ल हामी तपाईहरुकोमा कारोबार गर्छौं, तर उद्यमशीलताको लागि पनि तपाईहरुले यी सुविधाहरू चाहिँ दिनुपर्छ है भन्न सक्नुहुन्छ। चाहिँ नेपाल राष्ट्र बैंक हुँदै अथे जाजोले यल महानगरपालिका या उपप्रमुख गीता सत्याल उद्योग वाणिज्य महासंघ फुला मनाय भवानी राणा नेपाली महिला उद्यमी श्रमिक अवस्था व महिला दिवस हने मागुया आजु बारे थथगु नुग खतया दिगु ख सन् 1911 मा श्रमिक महिलाहरूले आफूले श्रम गरेको श्रम बापत पारिश्रमिक जुन पाउनु पर्ने थियो त्यो नपाइसकेपछि महिलाहरूले एउटा सशक्त रूपले आन्दोलन गर्यो। त्यही सशक्त रूपले आन्दोलन गर्दै जाँदा आज त्यस दिनलाई श्रमिक महिला दिवस पनि भनिन्छ। यसैको सम्झना स्वरूप हामीले पनि अहिले विश्वमा नै यो नारी दिवस मनाइरहेका छौँ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने 2016 सालमा रेडियो नेपालले नारी दिवस मनायो भनेर त रेडियोबाट प्रसारण भयो, तर जनताले मनाउन पाएको थिएन। महिलाहरूले समग्र रूपले नारी दिवस मनाउँदै गर्दा 2037 सालबाट आम जनताले पनि नारी दिवस मनाउने सन्दर्भ पाएका थिए। मैले यो महिला सेक्टर र आर्थिक क्षेत्रमा काम गरेको झन्डै 30 वर्ष हुन लागिसकेको छ र त्यो बेलामा महिलाहरूको जुन एउटा स्थिति र आज महिलाहरू तपाईहरु यहाँ गोष्ठीमा बसेर विभिन्न क्षेत्रबाट आफ्ना कुराहरू राख्न सक्षम हुनुहुन्छ, त्यो देख्दाखेरि मलाई अवश्य पनि लाग्छ नेपाली महिलाहरू चाहिँ धेरै नै अगाडि बढिसकेको छ। त्यसकारण महिलाहरूलाई अझ हामीले अगाडि बढाएको छैन, पिछडिएका छौं भन्न चाहिँ मलाई त्यति औचित्य पनि लाग्दैन। तर महिलाहरू अहिले पनि उद्यमशीलताको कुरा गर्दाखेरि चाहिँ साना घरेलु र मझौला व्यवसायमा मात्रै सीमित छ। ठुलठुला व्यवसायमा गर्ने महिलाहरू कि चाहिँ आफ्नो जेनेरेसनबाट हैन आफ्नो सासु ससुरा या चाहिँ बुवाहरूबाट आउँछ भने अहिले साना र मझौला र घरेलुमा चाहिँ धेरै महिलाहरू देखिन्छ। त्यस्तो महिलाहरूलाई एसएमईज को रूपमा या एसएसएमईज को रूपमा कसरी हामीले चाहिँ उहाँहरूलाई चाहिँ अगाडि बढाउने एउटा ठुलो उद्योगपतिको नाममा अहिले पनि हामी उद्योगपतिको नाम उद्यमीको कुरा गर्दाखेरि उद्योगपति यो भनेर पुरुषलाई नै हाम्रो एउटा सामाजिक दृष्टिकोण र सोचले चाहिँ पुरुष भनेर देख्छ। अथे जाजोले भोटी कापी महिला उद्यमिते राज्य महिला उद्यमिते त प्रोत्साहन याना अझ थप लगानी यागु वातावरण निर्माण या मागुली बगुगु ख
मैले के भन्न चाहेँ भने सम्पूर्ण नारीहरूको लागि चाहिँ खालि नारी दिवसमा मात्रै अन्तर्राष्ट्रिय नारी दिवस भनेर विचार गोष्ठी गर्ने होइन। एक अर्को कुरा चाहिँ महिनामा यो महिला उद्यमीहरूको लागि चाहिँ हाम्रो यस्तो अन्तर्क्रिया कार्यक्रमहरू गोष्ठीहरू गरिराख्नुपर्छ महिनामा। त्यसपछि जति पनि अब नेपाल अधिराज्यभरिमा बनाउनु भएको महिला दिदीबहिनीहरू यानि कि पुरुषहरूले पनि बनाउनु भएको हस्तकला सामग्रीहरू अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउन सकेको अवस्था छैन। यसमा हाम्रो सरकारको विचार एकदम सोच एकदम न्यून छ। गर्नुभएको होला तर यसलाई चाहिँ व्यापक रूपमा अझ बजारीकरण गर्नु छ। मैले बिक्री कक्ष जस्तो 16 महिलाबाट उत्पादित सामानहरूलाई कलेक्सन गरेर बिक्री कक्ष जस्तो खोल्ने विभिन्न यस्तो गोष्ठीहरू विभिन्न कार्यक्रम गर्छु भनेर मैले चाहिँ नि प्रमुखज्यूको टेबलमा मेरो एउटा निवेदन मैले चाहिँ नि राख्दाखेरि चाहिँ नि निवेदन उहाँको टेबलबाट चाहिँ नि अगाडि नै जान मानेन। उहाँको टेबल चाहिँ नि मेरो निवेदन एकदम मन परेको हो कि के हो मलाई थाहा नै भएन हैन। अनि फेरि मैले गीता दिदीसँग सल्लाह गर्दाखेरि फेरि मैले सेकेन्डचोटि निवेदन राखेँ। उहाँले टोक लगाइदिनु भयो। उहाँलाई चाहिँ त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ व्यक्तित्व हुनुहुन्छ, स्थानीय तहबाट पनि हुनुहुन्छ, नगर प्रमुख पनि हुनुहुन्छ। त्यसैले नगरपालिकाबाट चाहिँ यसलाई लबिङ गरेर एउटा चाहिँ सुपरिवेक्षण गरेर र यो चाहिँ सिफारिस पत्र बनाइदिने एउटा माहौल बन्यो भने चाहिँ अवश्य पनि ब्याङ्कले यसलाई लबिङ गर्न सक्छ कि जस्तो मलाई लाग्छ। महानगरपालिका मेयर श्री चितबाबु मर्जनज्यूलाई महानगरपालिका मेयर श्री चितबाबु मर्जनज्यूलाई म महानगरपालिका मेयर श्री चितबाबु मर्जनज्यूलाई म अनुरोध गर्छु। महानगरपालिका मेयर श्री चितबाबु मर्जनज्यूलाई म